खुसी लागेको छ तपाईँहरूको सामु फेरि पनि प्रभुको वचन बोल्नु पाउँदा. अनि यहाँ उभिएको पनि धेरै बानी भइसक्यो है, कन्फिडेन्ट पनि भइसक्यो, प्लस बाल सङ्गति पनि चलाउँदैछु, खुसी लागिरहेछ है. नानीहरू चिन्दैछु, भर्खर कस्तो छ, कसको के छ व्यवहार, कसको नानी हो, कताको नानी हो भन्ने कुरा भर्खर बुझ्दैछु. सो अहिलेसम्ममा धेरै कन्फिडेन्ट भइसक्यो. तपाईँहरूलाई कतिको हुँदैछ है, मलाई चाहिँ यहाँसम्म अहिलेसम्म चाहिँ जस राम्रै भइराखेको छ. हुन्छ, ढिला नगरी आजको वचनतर्फ जानेछौँ. आजको वचनको शीर्षक तपाईँहरू सबैले सुनिराख्नु भएको छ, दाउद र गोलियतको बारेमा छ है. आज मैले बाल सङ्गतिमा नि भने नानीहरूलाई सुरुको दिनै, जब मलाई सुरुमा हाम्रो इक्सा सिस्टरले अब बाल सङ्गतिसँगै चलाइदिनु, मलाई पनि अलिक सहयोग गर्नु भने पश्चात म फेरि पछाडि हट्दिनँ भन्ने कुरामा है ट्राई गर्छु. अनि मैले पनि त्यहाँ गएर मजाले नानीहरूलाई एक्सप्लेन गर्दै, कसले सुन्यो सुन्नेलाई मजाले सुन्यो, नसुन्नेले सुनेन. अब मलाई पनि अप्ठ्यारो लाग्यो, उनीहरूलाई पनि सुरुचोटि देख्दा को यत्रै भन्ने खालको भयो होला होइन. सो उनीहरूले पनि सुन्नेले मजाले सुन्यो है, अनि डान्स पनि गराएँ, राम्रै लाग्यो, खुसी लाग्यो, किनकि यहाँको नानीहरू सबभर अनुशासित नै रहेछ. प्रायः एक दुईजना रुयो अब सुरुचोटि मलाई देखेर, को यो यत्रो भन्ने खालको फिल भयो होला है, रुनु पनि रोयो, फकायो अरे मानेन. सो बिस्तारै बानी बस्दै जान्छ. अनि यहाँ उभिएको पनि धेरै बानी भइसक्यो है. अनि तपाईँहरू कतिजना हुनुहुन्छ राम्रो बोल्दै हुनुहुन्छ, म पनि सकभर राम्रै बोलिरहेको नै छु, प्रभुको वचन हो, आदर गर्नुपर्छ. आमेन. आजको वचनतर्फ जाउँ हामी ढिला नगरी. आजको वचन हामी सबैले सुनिरहेको छौँ, दाउद र गोलियतको बारेमा थोरै एक्सप्लेन गर्ने हो भने, दाउद, सुरुमा दाउदको एक्सप्लेन गरेन म. दाउद आफ्नो दाजुभाइहरूमध्येमा सबैभन्दा कान्छो छोरा, अनि उसको चाहिँ नेचुरल गाला रातो छ है. हाम्रो त यसो सिस्टरहरूको कोही बेला के हुनु, त्यसलाई मेकअप रातो रातो हुन्छ नि त, तर उसको चाहिँ नेचुरल रातो गाला छ है. बाइबलमा लेखिएको छ राता राता गाला भनेर होइन, उसको चाहिँ रातो रातो गाला हेर्दा पनि पुड्के पुड्के. अनि ऊ भेडा गोठालो, आफ्नो बुवाहरूको गोठालो माथि जान्थे. दाउदको बारेमा त्यहाँ लेखिएको छ, दाउद कान्छो छोरा हो, गोठालो बस्छ, गोठालो हेर्छ, कहिलेकाहीँ ऊ बुवाकोमा आउँछ भेट्नको लागि है. अनि त्यहाँ बस्दाखेरि चाहिँ भेडा बाख्रा हराउँदाखेरि बाघको मुखबाट, भालुको मुखबाट लाक्पा पढेर फिर्ता गरेर ल्याउँछ दाउदले. गोलियतको कुरा गर्दै हुँदा, गोलियत ठुलो छ, 7 किलोको त उसको भालै थियो भनेपछि त कत्रो होला होइन. अनि 7 किलोको भाला र आफूले लगाएको ड्रेसहरू कतिको थियो थाहै छैन, जस एक्सप्लेन गरिदिएको छ बाइबलमा, मजाले पढ्नुहोस् तपाईँले. गोलियत यति ठुलो थियो कि त्यहाँ मध्येमा सबैभन्दा ठुलो थियो क्या. यस्तो आउँदाखेरि पनि धम्की दिएर आउँथ्यो, ए इजरायलीहरू मसँग लड्नु छु भन्दाखेरि त्यहाँको इजरायलीहरू सबै डराएको थियो क्या. त्यो यत्रो गोलियतलाई देख्दै गर्दा सबै, सावल राजा स्वयं आफै पनि डराइराखेको थियो त्यो गोलियतलाई देख्दा, यत्रो ठुलो छ है. हामी पनि अभियसली डराउँछौँ नि त ठुलो देख्दाखेरि, अब आफू चाहिँ सानो छ है, अभियसली ठुलो देख्दाखेरि त है यस्तो थिच्दै मार्ला जस्तो चाहिएको है. अनि एक बक्सिङ दिँदा त हामी उड्छौँ होला, फिल्ममा उडेको देखेको छ त्यस्तै उड्छ होला जस्तो फिल हुन्छ आफूलाई पनि है, त्यत्रो ठुलो देख्दा. सायद उनीहरूलाई पनि त्यस्तै फिल भयो होला, त्यो इजरायलीहरूलाई पनि. यत्रो उनीहरू गोलियतहरू एउटा डाँडामा छ र इजरायलीहरू अर्को डाँडामा छ, अनि इजरायली र द गोलियत बिच लडाइँ परिरहेछ. अनि उसले भइसक्यो है, गोलियतले थुप्रोचोटि धम्की दिएको, आएर भन्छ हरेक बिहान हरेक दिन आएर भन्छ, इजरायलीहरू आऊ एकजना छनौट गर मसँग लडाइँ खेल्न आऊ न, तिमीहरू के सक्दैनौ. इजरायलहरू सबै कितला, आफूले यस्तो एउटा यत्रो ठुलो जाइन्ट को योसँग को खेल्ने भनेर कोही फिक्स नै भएको छैन. र एक दिन परमेश्वरको योजना के हुन्छ भने, दाउद आफ्नो बुवाकोमा आउँदाखेरि बुवाले भन्छ, जा छोरा कान्छ हो छोरा, अनि जा तेरो दाजु, दाउदको जेठा जेठा माइला साइला चाहिँ गएको हुन्छ लडाइँमा, अनि जा त्यहाँ गएर बुझ कि तेरो दाजुभाइहरू सन्चो छ कि छैन, अथवा ठिक छ कि छैन, अनि लडाइँको अवस्था कस्तो छ, जा गएर बुझेर आइज. र यो सातपाथी
चिउरा र 10 वटा रोटी तेरो दाजुहरुलाई त्यहाँको लडाई लडाकुहरुलाई दिएर आइज भने प्रसाद दाउद फेरि इमानदार टक्क हस है टक्क लिएर गयो गोठालो अब के होला गोठालो के होला एउटा लुगा होला है चट्टै इमेजिन नगरौँ कस्तो लुगा थियो भनेर है त्यतातिर नजाउँ ठक्क थियो गोठालोकै ड्रेसमा थियो गयो गएर उसले चिउरा बोक्यो सात पाथी 10 वटा रोटी बोकेर गएर टक्क जाँदाखेरि यसो हेऱ्यो लडाइँ युद्धको ठाउँ कस्तो हुन्छ डाँडा डाँडामा बिचमा मैदान अनि त्यहाँ गएपछि अब लडाको लागि रेडी भइराखेको सावलको सावल राज त्यहाँको सेनापतिहरू सबै जो जो थियो उनीहरू रेडी भइराखेको बेला उसको दाजु त्यहाँनिर त्यतिखेर त्यो गफ गर्दै गर्दाखेरि यताउति गफ गर्दै गर्दा चिउरा सिउरा दियो होला अब रोटी सोटी दियो होला खायो होला उनीहरूले होइन त्यो त्यो क्रममा गोले फेरि धम्काउनु आउँछ क्या आइज इजरायलीहरू आइज आइज तिमीहरू कोही पनि सक्दैनौ मसँग लडाइँ खेल्न तिमीहरूको परमेश्वर त के उसले भन्न थाल्छ त्यतिखेर नभनौँ त्यो कुरा है सुन्दा पनि कस्तो लाग्छ त्यो गोलियतले धम्की दिन्छ यता गर यसो गर इजरायलीहरूलाई त्यतिखेर दाउद पनि थियो अनि त्यो दाउदले सुन्छ क्या त्यो गोलियतले आफ्नो परमेश्वरलाई खिल्ली उडाएको अनि त्यो इजरायलीहरूलाई धम्काएको सुन्छ अनि सुने प्रसाद को प्रश्न त अभियसली सोधिदिन्छ नि को दाउदले सोध्छ अनि त्यहाँको मानिसले टोटल्ली भनिदिन्छ यस्तो हो यसो हो यसो धुलो छ यता उता यसो गोलियतले धम्काउँदै गर्दाखेरि दाउदले भन्छ म खेल्न जान्छु म खेल्छु लडाइँ योसँग भन्दा त्यो सुने पर्छ साउल राजाले बोलाउँछ दाउदलाई तँ लडाइँ खेल्छस् भन्दाखेरि दाउदले खेल्छु किनकि यसले मेरो परमेश्वरको विरुद्धमा आवाज उठाएको छ सो म होइन मेरो युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ भनेर ऊ लडाइँ खेल्न रेडी हुन्छ लगाइदिन्छ उसलाई भएको नभएको के त्यो हेलमेटदेखि लिएर है त्यसपछि ज्याकेटहरू लगाइदियो होला अनि दाउदलाई अब त्यो लाउने बानी छैन कहिले पनि नलगाएको है गोठालो त्यो लाउने बानी छैन अनि उसले के भनिन्छ मलाई बानी छैन यो लगाएर लडाइँ खेल्न बानी छैन अनि तँ कसरी खेल्छस् लडाइँ कसरी मार्छस् यत्रो ठुलो छ डर लाग्दैन भन्दाखेरि मिठो एन्सर दिन्छ म मेरो बुवाको गोठालो हुँदा त्यहाँको मेरो भेडाहरूलाई बाघले भालुले लाँदाखेरि म उनीहरूको मुखबाट त मैले भेडालाई छुट्याएर ल्याएँ भने आज यो ठुलो गोलियतबाट पनि मलाई परमेश्वरले छुटाउनुहुनेछ रक्षा गर्नुहुनेछ आमेन त्यो प्रश्न दिएपछि साउल राजाले ल जान त एउटा इनाम दिन्छु तँलाई ठुलो इनाम छ मेरो छोरीसँग तेरो विवाह हुन्छ भन्ने पश्चात दाउद पनि अब लख जवान है राता राता गाला एक्साइटेड पनि भयो होला प्लस विश्वास पनि थियो परमेश्वरको है ऊ जान्छ त्यो सो खोलिसकेँ अघि मैले खोलिसकेँ भनिदिएको खोलिसक्यो लुगासुगा त्यो के लगाइदिएको थियो अनि उसको गोठालोको झोला लिएर जान्छ खोला पुगे पश्चात चिल्लो चिल्लो कतिवटा 5 वटा ढुङ्गा लिएर जान्छ सायद सुनिसक्नुभयो होला तर पनि म एक्सप्लेन गर्दैछु 5 वटा ढुङ्गा लिएर जान्छ अनि त्यो ढुङ्गा चाहिँ मजाको क्या चिल्लो चिल्लो अब घुँत्रो है घुँत्रो त तपाईँहरूलाई थाहै छैन होला अहिलेको सबैलाई है मलाई पनि थाहा थिएन सुरुमा सुन्दा घुँत्रो भन्दा अलिक कन्फ्युजन भयो हामी त यस्तो ग्याटिसै चलाउँथ्यौँ है घुँत्रो त थाहा भएन भरे यसरी घुमाएर दिँदो रहेछ अनि त्यो घुँत्रो र उसको लट्ठी र झोलामा 5 वटा ढुङ्गा हालेर जान्छ अनि अत्तु गोलियत है पुरा उसको त टाउको कोनि कति किलो 60 किलो के जिउको लट्ठी अनि भाला नै उसको 7 किलोको छ भनेपछि त ठुलै होला नि होइन इमेजिन गर्दा ठुलै थियो होला अनि त्यो ठुलो हुँदाखेरि चाहिँ त्यसले के भनेको छ दाउद यत्रो पुड्के यसो हेरेको छ पुड्के पुड्के छ गाला पनि राता राता भनेको छ है गाला पनि राता राता हेर्दाखेरि लक्खा जवान होइन म कुकुर हो सिधै भनेको छ त्यहाँ पढ्नुहोस् तपाईँले मैले डाँटेको होइन बनाएको होइन गोलियतले भनेको छ के म कुकुर हो त्यो लट्ठी र त्यो के लिएर आउने म कुकुर जस्तो लाग्यो भनेको छ सिधा अन्यथ नलिनुहोस् होइन बाइबलमा लेखिएको छ के म कुकुर हो दाउदले एन्सर दिन्छ तँ त मलाई मार्न भाला अथवा सबै कुरामा आइस् तर म चाहिँ तैँले विरोध गरेको परमेश्वरको पक्षमा आएको छु भनेको छ है आमेन त्यतिखेर चाहिँ दाउदले त्यसो भनेको छ तँ त मलाई मार्न आएको छिस् तर म चाहिँ तैँले विरोध गरेको परमेश्वरको पक्षमा आएको छु भनेको छ दाउदले अनि त्यो मिठो शब्द सुन्दै गर्दा
हामीलाई पनि जोस चल्छ भै भन्ने खालको हुन्छ. तर त्यतिखेर दाउदले के गरेन, सिर्फ यत्रो एउटा ढुङ्गा निकाल्यो आफ्नो झोलाबाट, घुत्रोमा राख्यो, सुई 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 घुमायो, पकाइदियो, जहाँ उसको खाली ठाउँ थियो नि टाउकोमा लागेको छ, यहाँ ढुङ्गा गाडेको छ, भुकलुक्कै लड्यो, लडे पश्चात गोलियतकै तरवाल निकालेर उसको घाँटी काटिदिएर टाउको लिएर गएको छ. सो यो पढ्दै गर्दा के यस्तो विश्वास आउँछ भन्ने नि म तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ. तपाईँले बुझ्नु पनि भयो होला, तपाईँले सुन्नु पनि भएको थियो होला. तर यसमा यस्तो एउटा रहस्यको कुरा लुकेको छ क्या. हामी पनि अभियसली जवान छौँ, सबैको गाला त रातो छैन, मेरो चाहिँ रातो हुन्छ है कोही कोही बेला है, कुद्दा अथवा अलिकति गर्मी फिल भयो भने रातो रातो हुन थालिहाल्छ. अहिले त छैन होला सब, प्रायःको छैनै जस्तो देख्छु म है रातो रातोहरू. दाउदको चाहिँ थियो, रातो थियो. अनि हामी पनि जवान अवस्थामा छौँ नि त अहिले है, हामीलाई पनि जोस होला, केही होला, म पनि हानिदिन्छु भन्ने खालको होला. तर त्यहाँनिर चाहिँ के छ भने दाउद चाहिँ परमेश्वरको पक्षमा हुनुहुन्छ र उसको त्यो विश्वास थियो कि परमेश्वर मेरो पक्षमा लड्दै हुनुहुन्छ भन्ने कुरा उसलाई विश्वास थियो. अझ हामीमा पनि धेरैवटा समस्या होला क्या, गोलियतभन्दा अझ ठुलो समस्या होला, धेरै ठुलो. गोलियत त के हो र त्योभन्दा ठुलो समस्या होला. हामी सानो दाउद क्या, रातो रातो गाला भएको है, हामी पनि सानो दाउद. अनि कसरी त्यो ठुलो गोलियतलाई दाउदले मार्यो नि, हाम्रो पनि ठुलो समस्यालाई हाम्रो सानो विश्वास, राईको दाना जत्रो विश्वास भए पनि तिमीले जस्तोसुकै काम गर्न सक्छौ बाइबलमा लेखिएको छ. आमेन. जस्तोसुकै ठुलो समस्या किन नहोस्, जस्तोसुकै त्यो ठुलो गोलियत किन थिएन, थियो, ठुलो थियो गोलियत. जस्तोसुकै हाम्रो पनि समस्या ठुलो होला, हामी सानो दाउदले अथवा सानो विश्वासले र हाम्रो पक्षमा यसु हुनुहुन्छ. आमेन. हामी जस्तोसुकै समस्यालाई पनि तोड्न सक्छौँ. आमेन. दाउदले पनि त्यही एउटा सेन्स लिएको थियो कि यसले मेरो परमेश्वरको विरुद्धमा आएको छ, सो म चाहिँ परमेश्वरको पक्षमा छु र मेरो अभियसली परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ र मेरो युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ. आमेन. हामीलाई पनि त्यही फिल हुनुपर्छ कि हाम्रो जस्तोसुकै समस्या किन नहोस्, चाहे तपाईँको फ्यामिली प्रब्लम होस्, चाहे तपाईँको आर्थिक कमी कमजोरी होस्, हामी जवान अवस्था छौँ नि त, हामीलाई होला केही शारीरिक प्रब्लम होला, ठुलो समस्या होला, तपाईँलाई टेन्सन होला फ्युचरको, के गर्ने, के बन्ने, कसरी बस्ने, के होला, जस्तो सुकै समस्या भए पनि तपाईँको सानो विश्वास र परमेश्वर हामीसँग हुनुहुन्छ. आमेन. आज यो वचनद्वारा हामी के लिन सक्छौँ भने सेन्स, तपाईँ जस्तो सुकै होस् म्याटर भएन, तपाईँको युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ. आमेन. किनकि तपाईँ चाहिँ रगतले किनिएको व्यक्ति हो. आमेन. आमेन. आज तपाईँ र मेरो निम्ति चाहिँ येशु ख्रिस्ट आफै टाँगिनु भएको, उहाँले 39 कोडाको चोट त्यति खानुभएको होइन, तपाईँ र मेरो लागि हो. आमेन. यसकारण अभियसली हाम्रो समस्यामा उहाँ लड्नुहुन्छ, तर हामी चाहिँ उहाँको नाममा उभिनु पर्दछ. आमेन. जसरी दाउद उभिएको थियो नि गोलियतको अगाडि, गोलियत म चाहिँ तैँले विरुद्ध गरेको परमेश्वरको नाममा खडा भएको छु, सो त्यसरी नै ए ऋणको आत्मा म चाहिँ आज परमेश्वरको उपस्थितिमा खडा भएको छु, आजदेखि तेरो ऋण हट्नेछ. जस्तोसुकै समस्या किन नहोस् तपाईँले घोषणा गर्नुपर्छ कि म चाहिँ येसुसँग छु र मेरो लडाइँ चाहिँ येसुले लड्नुहुन्छ. आमेन. त्यस्तै गोलियत र दाउद बीच पनि भएको छ. आज तपाईँ र मेरोमा पनि होला ठुलो समस्या होला है, सबैकोमा समस्या छ. समस्या बिनाको, टेन्सन बिनाको जीवन चाहिँ च्यान घारी मात्रै है, सिम्पलले भन्दाखेरि च्यानमा मात्रै टेन्सन हुँदैन, टक्क सुत्छ होला खोइ इमेजिन नगरौँ है. टेन्सन बेगरको लाइफ भनेको च्यान मात्रै हो. अभियसली हाम्रो लाइफमा एउटा न एउटा प्रब्लम आउँछ, तर प्रब्लमदेखि भाग्ने, त्यसमा फस्ने होइन, प्रब्लमलाई जित्ने हो. आमेन. जवान अवस्थामा हुन्छ क्या प्रब्लम, हुँदैन भन्दिनँ. ममा पनि पहिला थुप्रै प्रब्लमहरू थियो, बोल्न त आँट नहुने, यस्तो गर्दाखेरि उस्तो गरेर हिँड्नु पर्थ्यो है, लाजाले ठुलो मान्छेदेखि आफूलाई अब यसले के भन्ला कि के गर्ला कि जस्तो खालको मन हुने, ढुकढुक ढुकढुक त्यत्तिकै मुटुहरू यत्रो उफ्रिने, त्यस्तो डर लाग्थ्यो क्या ठुलो मान्छे देख्ने साथ. तर अहिले त्यस्तो फिल हुँदैन, किनकि परमेश्वरले त्यो सबै मेटाइसक्नु भएको छ, उहाँले क्रुसमा टाँगिसक्नु भएको छ नि, सो अहिले केही पनि लाग्दैन, किनकि मसँग प्रभु हुनुहुन्छ, म एक्लै छुइनँ नि त, मसँग प्रभु हुनुहुन्छ. आमेन.
होला कसैको घर छैन, कसैको फ्यामिलीको प्रब्लम होला. नडराउनुहोस् क्या प्रब्लमदेखि, नभाग्नुहोस्. जसरी डराएन नि त्यो गोलियत देखे पनि, त्यो हेर्दा मात्रै ठुलो क्या, हामीलाई पनि फिल हुँदा मात्रै ला भन्ने खालको. तर प्रभुको लागि कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ. आमेन. जसरी दाउदले गोलियतलाई, ऊ त पुरा सेफ्टीसँग थियो त, तर घुमाएँ घुमाएँ प्वाक्काइदियो, पुल्लुकै ढल त. हामी पनि विश्वासले घुमाउने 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 भने प्वाक्कै हान्ने ढलिहाल्छ. आमेन. हाम्रो पनि विश्वास चाहिन्छ र हामी चाहिँ परमेश्वरको पक्षमा उभिन चाहिँ जान्नुपर्दछ. आमेन. अभियसली परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, तर कारणवश हामी के हुन्छौँ, हामी परिस्थितिलाई हेरेर डराउँछौँ नि त. ला वेट, अब त केही हुँदैन रहेछ हौ भन्ने खालको, ला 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 भन्ने शब्द, ला भन्ने साथ सबै कुरा ला हुन्छ अरे क्या. सो ला मेरो त यस्तो पो छैन त, ला मेरो त लुगा भिज्यो होला, त्यो ला भन्ने शब्द नै युज नगर्नुहोस्. अनि दाउदले त्यतिखेर ला यो पाक पाक पुक पुक दिएर मलाई ढुट्टो पार्ने हो कि भन्ने फिल नै गरेन क्या. उसले सिर्फ मसँग परमेश्वर छ र म लडाइँ खेल्छु र म जितेरै छोड्छु भन्ने खालको सेन्सले गएको थियो लडाइँ खेल्न. सो हामी पनि ला भनेर होइन कि, हामी पनि जित्छु भनेर चाहिँ जानुपर्छ. आमेन. जस्तो सुकै समस्या होस्, विजय परमेश्वरकै हुन्छ. आमेन. किनकि उहाँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ र हामी चाहिँ उहाँको पक्षमा उठ्नु पर्दछ. आमेन. अभियसली परमेश्वरले विजय दिनुहुन्छ, तर कारणवश हामी के हुन्छ, हामी आफ्नैतर्फ लाग्छौँ नि त. हामी आफ्नै डरले हुन्छ, ला सक्दिनँ होला म त चलिदिन्छु ल भनेर सुइयाँ हानिदिन्छौँ. ला म त सक्दिनँ नगर्ने, अब यसलाई यहीँ इन्ट गरिदिउँ, यहीँ होल्ड गरिदिउँ, म चलिदिएको भनेर. दाउद पनि त्यसरी ला ठुलो पो रहेछ त ल म जान्छु भेडा बाख्रा चलाउनु भनेर भनेको छैन क्या. यसले परमेश्वरको विरुद्ध गरे नि, म परमेश्वरको नाउँमा उभिएको छु भनेको छ. आमेन. आज समस्याले पनि भन्दै होला, त्यस तँसँग केही छैन त, तँसँग केही छैन त, तँसँग केही छैन त, ला तँ त यस्तो पो रहेछस् त, यस्तो पो रहेछस् भन्दै छ भने पनि हो त साँच्ची नै म त यस्तै छु त हो भन्ने खालको फिल नहोस्. म छ तर पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ. तपाईँले जब घोषणा गर्नुहुन्छ नि तपाईँको विजय अभियसली हुन्छ. आमेन. यो वचन तपाईँले अभियसली सुन्नुभएको छ होला, र सकेसम्म मैले पनि एक्सप्लेन राम्रै गरेको छु है. जसले बुझ्नुहुन्छ बुझ्नको लागि राम्रो हो, यो कुरा गहिरो छ. नबुझ्नेको लागि घर अगाडि पहिरो छ भनेको जस्तो हो क्या. बुझ्नेको लागि गहिरो छ यो कुरा, नबुझ्नेको लागि पछाडि पहिरो छ, त्यस्तै हो. अनि यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ कि समस्याबाट भाग्ने होइन, समस्यामा उभिने चाहिँ हो. र ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ नि, र उहाँको विश्वास र हाम्रो अटिल विश्वास चाहिँ रहनुपर्छ. आमेन. र जस्तो सुकै समस्यालाई पनि तपाईँले जित्न सक्नुहुन्छ, लाइक दाउद. दाउदले पनि जितेको छ गोलियतलाई र हार्दैन पनि क्या. परमेश्वर साथमा हुनुहुन्छ नि, परमेश्वरले कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ. अनि हामीलाई पनि आज लाग्छ होला म त सक्दिनँ भन्ने फिल हुन्छ होला, तर परमेश्वरको पक्षमा उभिनुहोस्, सबै कुरा सक्नुहुन्छ. आमेन.